मजाले मिक्सिङ गर्ने। त्यस पछाडि टक्क सेन्टरमा झ्याम्म गोलो हाल्ने अनि ठेल्ने बेसै अनि फेरि अर्को झ्याम्म हाल्ने हालिरहने उठाउने अनि त्यस पछाडि सट बिस्तारै राख्ने। सो नेक्स्ट पोर चाहिँ 4 लेयर टुलिप रहेको छ। बिस्तारै मिक्सिङ गर्नु पर्यो, मिक्सिङ गर्ने अनि सेन्टरमा राखेर चाहिँ पोर गर्नु पर्यो अनि हल्का त्यसलाई ठिलिने गरी पुस गर्न पर्यो अनि फेरि नेक्स्ट पोर गर्नु पर्यो। अलिकति सेकेन्ड पोरलाई पुस गर्नु पर्यो अनि फेरि लास्ट फाइनल पोर हालेर कप फिलअप गर्ने अनि उठाएर चाहिँ स्ट्रेट लाइन चाहिँ कट गरिदिनु पर्यो। यसलाई भन्छ 4 लेयर टुलिप।